आज फेरि पनि तपाईँको माझमा बोल्न गइरहेको छु। अनि यो वचन चाहिँ विशेष गरी एकताको विषयमा हेर्नेछौँ। एकता हुनलाई तीनवटा कुरा चाहिन्छ। एकता संसारमा एकता एक मनको हुनुको लागि चाहिँ तीनवटा कुरा चाहिन्छ। त्यो के हो भने नम्र, दृढ र प्रेम। एकता हुनलाई तीनवटा कुरा चाहिन्छ। त्यो चाहिँ के हो? नम्र, दृढ र प्रेम। एफिसी 4 मा पाउँछौँ, सारा दिनता, नम्रता, दृढ साथसँग एउटा अर्कोलाई प्रेम गरौँ। हामीले एक दोस्रोलाई एक अर्कोलाई प्रेम गर्नुपर्छ। नम्र हुन गाह्रो पर्छ, कतिवटा कुरा सहनलाई गाह्रो पर्छ, तर पनि परमेश्वरले नम्र भएको चाहनुहुन्छ। एकता हुनको लागि चाहिँ तीनवटा कुरा आवश्यकता छ। नम्रता, दृढ र प्रेम। नम्रता एउटाले अर्कोलाई प्रेममा सहेर प्रेम छ भने मात्रै हामी अरूलाई सहन सक्छौँ। नम्र छ भने मात्रै हामीले सहन सक्छौँ। यसो प्रभु आफैले पनि भन्नुभयो मत्ती 5:5 मा, धन्य नम्र हुनेहरू किनभने तिमीले पृथ्वीको अधिकार पाउनेछ। नम्र, प्रभु यीशु ख्रीष्टले पनि भन्नु, धन्य नम्र हुनेहरू। नम्र हुनुको लागि परमेश्वरले यो संसारमा हामीलाई उहाँको नजिकमा जानु, नम्र हुनुको लागि, नम्र भएर मात्रै हामी अरूलाई पनि प्रार्थना गर्न सक्छौँ। नम्र भएर प्रेम, जसरी परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, उहाँ स्वर्ग बाबुलाई छोडेर हामी पापी साथै हामीलाई एकदमै बचाउनको लागि, परमेश्वरदेखि टाढा भएको मान्छेलाई उहाँमा आपस मिलाउनको लागि, पापबाट छुटकारा दिनको लागि यीशु आउनुभयो। आफैलाई होच्याएर आउनुभयो। फिलिपीमा लेख्छ, आफैलाई होच्याउनु भयो, क्रुसको मृत्युसम्म आफैलाई होच्याउनु भयो भनेर हामी त्यहाँ पाउँछौँ फिलिपीमा। अनि यहाँनिर अर्को वचन हामी हेर्नेछौँ। परमेश्वरले भन्नुहुन्छ, म एरिमियामा यसले छ 32:39 मा, म तिमीहरूलाई एउटै मन दिनेछु ताकि तिमीहरू एउटै चालमा चल्नु र तिमीहरूले आफ्नै र तिमीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर राख्नु। एउटै मन, परमेश्वरले मात्र मान्छेलाई एउटै मन दिनुहुन्छ जब हामी एकतामा बस्न सक्छौँ। एउटै मन जब दिनुहुन्छ, तर हामीले उहाँको नजिकमा हामी सबै जानु पर्यो। जसरी हामी खानको लागि, हामी शरीरमा छौँ, खानको लागि हामी सबैलाई भोक लाग्छ, हामी खान्छौँ, जसरी पनि खान्छौँ। त्यस्तै प्रकारले हाम्रो आत्मिक खाना चाहिँ परमेश्वर हो, उहाँको वचन हो। हामी उहाँ कहाँ जानुपर्छ। अनि उहाँले हामीलाई म तिमीलाई एउटै मन दिनेछु, परमेश्वरले चाहिँ एउटै मन दिनुहुन्छ र उहाँको हामी जानु पर्यो। फिलिपियन 2:5 त्यही हुन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। ख्रिस्ट येशूमा चाहिँ कस्तो मन थियो भन्दाखेरि, जब हामी देख्छौँ उहाँ संसारमा आउनुभयो, सारा मान्छेलाई उहाँले बोलाउनु भयो। उहाँ सेवाकाई गर्दै जाँदाखेरि हामी देख्छौँ एउटा बिहामा जानुहुन्छ, काना सहरमा, त्यहाँ बिहाको भोजमा जानुहुन्छ, त्यहाँ दाखरस सकिएको थियो, उहाँले त्यो पानीलाई दाखरस बनाइदिनु भयो। अनि उहाँले सेवाकाई गर्दै जाँदा विभिन्न किसिमको रोगी बिमारहरूलाई भेट्नुभयो। उहाँका आए, उहाँलाई विश्वास गरे, अन्धाहरूले आँखा देखेका छन्। अनि मरेकोहरूलाई नि उहाँले बौरी उठाउनु भयो। लाजरसलाई हामी देख्छौँ बौरी उठाउनु भएको, एरिसको छोरीलाई, नाइनसरको विधवाको छोरालाई पनि बौरी उठाउनु भयो। अनि उहाँले हरेक किसिमको रोगीलाई चङ्गाइदिनु भयो। 38 वर्षसम्म त्यो एउटै ठाउँमा बस्ने लङ्गडाहरूलाई पनि उहाँले, जन्मेको अन्धालाई पनि चङ्गाइदिनु भयो, आँखा दिनुभयो। उहाँले अचम्म काम गर्नुभयो, उहाँले आश्चर्य कर्महरू गर्नुभयो। अनि प्रभुको मन चाहिँ यस्तो थियो, उहाँ एकचोटि 5000कोमा हुनुहुन्छ, त्यहाँ खाना नभएको बेला उहाँले दुईटा रोटी र 2टा माछा र 5वटा रोटीले 5000 पुर्याउनु भयो, खुवाउनु भयो। अनि 4000को निम्ति उहाँले त्यसरी खुवाउनु भएको छ। प्रभुले हरेकलाई जुन कुरोको आवश्यकता थियो, खाँचो थियो, त्यो त्यति बेला मानिसलाई पुरा गरिदिनु भएको छ। र तपाईँ र मलाई पनि जुन कुरा अभाव हुन्छ, जब हामी प्रभुमा जान्छौँ, प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। मन चाहिँ येशूको जस्तो यस्तो मन, उहाँले क्रुसमा टाङ्दा पनि, उहाँलाई थुक्दा कुट्दा पनि उहाँले कहिले पनि ती मान्छेलाई भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले केही पनि जान्दैन। उहाँले ती मानिसलाई क्षमा दिनुभयो। उहाँले भन्नुभयो, तिम्रो शत्रु भोकाउँछ भने तिमीहरूले खुवाऊ, पानी देऊ, खाना देऊ। शत्रु
लाई पनि उहाँले प्रेम गर्नुभयो। ती शत्रु उहाँलाई क्रुसमा टाँगिरहेको थिए, थुकिरहेको थिए, विभिन्न कुराहरू भनिरहेको थिए। प्रभुले परमेश्वरले क्षमा दिनुभयो, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभयो, परमेश्वरसँग प्रार्थना भन्नुभयो। अर्को वचन हामी हेर्नेछौँ प्रेरित 2:46 यसरी लेख्छौँ, तिमीहरू एउटै मनका भएर दिनु एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थे। प्रेरितहरू पनि एउटै मनको भएको हामी देख्छौँ। उनीहरू एकैसाथ भेला हुन्थे, एकै मनका भएर मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थे। किनभने त्यति बेला उनीहरूले प्रभुभोज हामी लिएको हामी देख्छौँ। अहिले हामी विश्वासहरूले प्रभुभोज लिन्छौँ, उहाँको सम्झना हामी रोटी बाँच्छौँ, दाखरस पिउँछौँ। उहाँ हाम्रो लागि मर्नुभयो, क्रुसमा बलिदान हुनुभयो, रगत बहाउनु भयो, अर्थात् उहाँको शरीरमा कोडा लगायो अनि उहाँले हाम्रो निम्ति काँडाको मुकुट पहिरिनु भयो। उहाँलाई क्रुसमा टाँग्यो, उहाँलाई कोखामा भाला, हातमा काटी, खुट्टामा काटी, कोखामा भाला घोच्यो, कोखामा भालालाई घोच्यो उहाँले एकदम हाम्रो लागि आफ्नो रगत सबै हाम्रो लागि दिनुभयो। लास्टमा पानी पनि हाम्रो लागि उहाँले रगत सकेपछि लास्टमा पानी पनि उहाँले हाम्रो लागि बहाउनु भएको छ। र यहाँनिर हामी देख्छौँ तिमीहरू एकै मनका भएर मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। खुसी जब प्रेम छ भने त्यहाँ खुसी हुन्छ, एकता हुन्छ, धैर्य छ भने मैले अघि भने नम्रता छ भने, धैर्य र प्रेम छ भने त्यहाँ एकदम नै खुसी हुन्छ, एकदम नै मिल्न सकिन्छ होइन। प्रभुले मिलमिलाप ल्याउनेहरू धन्यको हो भन्नुभयो नि, मिलमिलाप गराउनेहरू धन्यको हो भन्नुभयो। अनि हामीलाई पनि उहाँले त्यो जिम्मा दिनुभयो, हामीले मिलमिलाप गराउनुपर्छ, अरूलाई परमेश्वरको बारेमा सुनाउनुपर्छ, आफैलाई जस्तै अरूलाई पनि श्रेष्ठ ठान्नुपर्छ, आफैलाई भन्दा श्रेष्ठ ठान्। अर्थात् हामीले अरूको लागि प्रार्थना गर्नुपर्छ, अरूको लागि वास्ता गर्नुपर्छ। यो कुराहरू हामीले यहाँ पाउँछौँ। र ती चेलाहरू प्रेरितहरू उनीहरू शुद्ध हृदयले मिलिजुली खान्थे भनेर यहाँ पाउँछौँ। जब यहाँ पहिला कोरिन्थी 1:10 भाइ हो हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा म तिमीहरूलाई भन्छु, आग्रहपूर्वक बिन्ती गर्छु, तिम्रो सबै एक अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तिमीहरू एकै मनका र एकै विचारका हो। पावलले पनि यो आफ्नो कोरिन्थीको मण्डलीहरूलाई यसरी भन्नुहुन्छ त्यति बेलाको समयमा। आजको मण्डलीहरूलाई पनि यो परमेश्वरको वचन हाम्रो लागि पनि छ र एकदम नै महत्त्वपूर्ण वचन हामीलाई परमेश्वरले छोड्नुभएको छ। प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूबाट पनि बोल्नुभएको कुराहरू हामीले यसरी देख्न सक्यौँ। एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो, एकै मन र एकै विचारका हो। एकदम नै पावल बिन्ती गरेका छन् ती कोरिन्थीको मण्डलीहरूलाई। प्रिय आजको मण्डलीहरूलाई पनि यो वचन हाम्रो लागि छ। परमेश्वरले तपाईँ र मलाई पनि सधैँ एक मन भएको, एका दोस्रामा मिलेको चाहनुहुन्छ। यहाँनिर पहिला कोरिन्थी 2:16 के हुँदैछ भने हामीसँग त ख्रीष्टको मन छ। हामीसँग चाहिँ जब ख्रीष्टलाई चिन्नेहरूमा चाहिँ ख्रीष्टको मन हुनुपर्छ। जस्तै तपाईँसँग ख्रीष्टको मन छ, हामीसँग जसले ख्रीष्टलाई चिनेको छ उहाँको ख्रीष्टको मन छ। ख्रीष्टको मन भएपछि त्यस कारण संसारमा प्रचार गर्दाखेरि प्रचारकहरूलाई मान्छेहरूले कुटेको छ, विभिन्न कुराहरू गरेको छ होइन। र पनि प्रभुको वचन सुसमाचार प्रचार गर्न जाँदाखेरि मान्छेले धेरै कष्ट दिएको छन्, तर पनि उनीहरू चुपचाप बसेर सहेको छ। कतिजनाले आफ्नो ज्यान पनि गुमाएको हामी पाउँछौँ। किनभने सत्य कुरा बताउँदाखेरि उनीहरू परमेश्वरको निम्ति बरु शरीर मार्नेसँग डराउँदैन। किनभने प्रभुले भन्नुभयो जसले शरीर मार्छ त्यससँग नडराऊ, तर जसले चाहिँ आत्मा र शरीर नरकमा हाल्छ उहाँसँग डराउनु पर्छ। यदि हामीले ख्रीष्टलाई परमेश्वरलाई विश्वास गऱ्यौँ न चिन्यौँ न भने जसले उहाँलाई विश्वास गर्दैन, यसो प्रभुलाई चिन्दैन, त्यो नरकमा जानुपर्छ। नरकबाट बचाउनको लागि यीशु संसारमा आउनुभयो। संसार दुईवटा मात्रै जग्गा छ, एउटा नरक र स्वर्ग। अनि यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता भएर आउनुभयो हामीलाई स्वर्गको नागरिकता दिनुको लागि। स्वर्गको नागरिकता हामीले पाउनुपर्छ। यो संसारमा बस्दा पनि हाम्रो नागरिकता हुनुपर्छ। देशमा बसेर जुन देशमा बस्यो भने त्यहाँको सिटिजन अर्थात् नागरिकता हामीले चाहिन्छ भने स्वर्ग जानुको लागि प्रियहरू त्यहाँ एकदम
प्रभु येशू मसीहले मात्रै स्वर्गको नागरिकता दिन सक्नुहुन्छ। उहाँलाई मात्रै त्यो अधिकार दिएको छ। त्यसकारण ख्रीष्टलाई हामीले विश्वास गरेपछि हाम्रो पाप क्षमा हुन्छ अनि हामीलाई सबै कुराहरूबाट स्वतन्त्र छुटकारा दिनुहुन्छ र उहाँलाई पछ्याइरहनुपर्छ, उहाँको महिमा गर्दै अघि बढ्नुपर्छ। अब यहाँ अघि मैले भने फिलिपी 4:2 पनि भन्दैछ, प्रभुमा एउटै मनका हो र आग्रहपूर्वक बिन्ती गर्छु। पावलले बिन्ती गरेछ कोरिन्थिक मण्डलीलाई, एउटै मनका हो प्रभुमा भनेर। आज संसारमा हेर्नुहोस् त विश्वासहरू हामी सबै जाति विभिन्न भाषाको मानिसहरू छौँ, तर यो वचन हाम्रो लागि पनि हो। हामी एउटै मनका हुनुपर्छ। एउटा चर्चको मान्छेले अर्को चर्चको मान्छेलाई विश्वास गर्नुपर्छ। एउटै प्रभु, एउटै बक्तिस्मा, हाम्रो एउटै पिता पुत्र पवित्र आत्मालाई हामी विश्वास गर्छौँ। त्यस कारण हामी सबै एउटै मनको भएर अर्को भाइ बहिनीहरूलाई माया गर्नुपर्छ। आफ्नो भाइहरूलाई, आफ्नो दाजुलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई यस्तो प्रकारले माया गर्दै ख्रीष्टको रगतले किनिएकोहरू हामी एउटै परिवार भएको कारणले गर्दा हामी एका दोस्रोलाई माया अनि प्रेम आदर गर्नुपर्छ। यहाँ इफिसी 4:5 भन्छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बक्तिस्मा। हामी किन एउटै हुँदैनौँ? एउटै प्रभु छ, एउटै विश्वास, एउटै मैले भने यहाँ एउटै प्रभु, एउटै विश्वास र एउटै बक्तिस्मा। त्यसकारण हामी एउटै हुन सक्छौँ किनभने हाम्रो प्रभु एउटै हो, बाइबल एउटै हो। बाइबल होइन 66वटा किताब छ। जब हामी बाइबल देख्छौँ 66वटा किताब पुस्तक छ अनि एउटै बाइबल। अनि हामी पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्नेहरू अनि हाम्रो मन पनि मिल्नुपर्छ। अनि हामीले एउटाले अर्कोको लागि हामी भुटानमा हुँदाखेरि विश्वास गऱ्यौँ, त्यति बेला हामी भुटानमा फर्स्टचोटि मात्रै विश्वास प्रभुलाई चिन्यौँ। त्यति बेला कालिम्पोङ दार्जिलिङबाट पास्टरहरू आउनुहुन्थ्यो, विश्वासीहरू आउनुहुन्थ्यो। हामी साँच्चै नै उहाँहरूलाई प्रभुलाई नै भेट जस्तो लाग्थ्यो अनि एकदम नै एउटै मन एउटै विचार हुने मिल्थ्यो। अनि यहाँनिर हामी देख्छौँ हामी यहाँ मैले एफिसी 4:6 यसो लेख्छ, हामी सबैका निम्ति एउटै पिता जो सबैमाथि सबै मध्य हुनुहुन्छ। अनि पहिला कोरिन्थी 13:4 भन्छ, प्रेम सन्चिलो हुन्छ, प्रेमले दाह गर्दैन, प्रेमले घमण्ड गर्दैन, सेखी गर्दैन। जब हामीले ख्रीष्टलाई चिनेका छौँ नि, जस्तो परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो हामीलाई पापबाट बचाउनको लागि। अनि पावलले लेखेको मलाई मनपर्छ, प्रेमले डाहा गर्दैन, डाहा हुँदैन, प्रेमले सेखी गर्दैन, घमण्डले फुट्दैन। थुप्रो यहाँ हामी पहिला कोरिन्थी 13:1 हेर्दै गयो भने त्यहाँ प्रेमको विषय हामी पाउँछौँ। अनि यहाँ मत्तीमा पाउँछौँ परमेश्वरलाई हृदयबाट प्रेम गर्नु। विशेष गरी मत्ती 22:27 37 हेऱ्यौँ भने परमेश्वरलाई हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्नु। परमेश्वरलाई हृदय र प्राणले र आफ्नो सारा सम्झले प्रेम गर्नु। दोस्रो चाहिँ छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु। यो चाहिँ परमेश्वरको आज्ञा हो। हामीले 10 आज्ञालाई हेर्छौँ भने त्यहाँ 10वटा आज्ञा छ, तर 2टा आज्ञामा प्रभुले यहाँ सक्दिनु भयो। पहिला परमेश्वरलाई प्रेम गर्नु, दोस्रो आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु। प्रियहरू, यो संसारमा अहिले हराएर गएको म जस्तो देख्छु, किनभने यो प्रेम सेलाएर गइसकेको छ। परमेश्वरको प्रेम त जताको तस्तै छ, तर मानिसहरूको प्रेम चाहिँ एका दोस्रोलाई प्रेम गर्न छोडेको छ। प्रभुले भन्नुभयो त्यति बेला अन्तिममा प्रेम सेलाएर जानेछ। मानिसहरूको पट्टि आफ्नो साथीहरूलाई भरोसा गर्न छोडेको छ, आफ्नो परिवारमा पनि त्यस्तो किसिमको भरोसा गर्न छोडेको छ, विश्वास गर्न छोडेको छ। यो सेलाएर गएछ। किन भन्दाखेरि किन सेलाएर गयो? परमेश्वरको वचन पालन नगरेको कारणले गर्दा, परमेश्वरदेखि टाढो भएको कारणले गर्दा। यो वचन अध्ययन गरेर हामी प्रेमको बारेमा एकदम नै पढेर मात्रै हुँदैन, तर प्रेमको बारेमा बोलेर मात्रै हुँदैन, तर प्रेम चाहिँ देखाउनुपर्छ। यो चाहिँ हामीले हराएको छ संसारमा। तर येशूले भन्नुहुन्छ तिमीहरू फर्केर आऊ भनेर उहाँले भन्नुभयो। जब हामी देख्छौँ बाइबलमा एउटा उडो पुत्रलाई ऊ फर्केर गए, आफ्नो सम्पत्ति सबै सकेको छ अनि परमेश्वरलाई उसले बिर्सेको छ, बुवालाई नि बिर्सेको छ, आमा आफ्नो परिवारलाई, तर ऊ पछि उसको होस खुलेको छ।
ऊ एकदम पैसा सकिएपछि उसकोमा सबै खर्च भइसकेपछि उसले पछि काम पायो तर सुँगुर चराउने काम पाउँछ अनि त्यहाँबाट पछि त्यो सुँगुर चराउँदाखेरि उसले खाना दिँदैन त्यहाँको मालिकले किनभने त्यही कोसाहरू खाएको छ सुँगुरको चारो कोसा पेट भर्ने गर्थ्यो भने त्यहाँ ल्याएछ अनि त्यति बेला उसको होस खुलेको छ होस खुलेर चाहिँ फर्केर आयो अनि बाउले उसलाई हेरिरहेको थियो बाटो हेरिरहेको थियो छोरा आउँछ कि भनेर अनि संसारको बाउले त त्यसरी बाटो हेर्छ भने हाम्रो स्वर्गको बाउले सधैँ नै तपाईँहरू मलाई बाटो हेरिरहनु पर्छ बाटो हेरिरहनु भएको छ त्यसकारण हामी कतै उहाँदेखि टाढा भएका छौँ भने हामी प्रेमदेखि टाढा भएका छौँ एकतामादेखि टाढा भएका छौँ हामीले पहिलाको प्रेमलाई छोडिसकेका छौँ भने प्रकाश वाक्यमा लेखेको छ तिम्रो पहिलाको प्रेमलाई छोडेका छौ फर्क भनेर त्यहाँ पनि लेखेको हामी पाउँछौँ प्रियहरू जब त्यो उरो पुत्र फर्केर आयो नि अनि बाउले अँगालोमा आएका छ औँठीहरू जुत्ताहरू लुगाहरू राम्रो दिएर एकदमै उहाँले भने हराएको थियो पाइयो मरेको थियो फेरि जीवित भएको छ अनि त्यहाँ हामी देख्छौँ अनि उसलाई एकदम नै आदर गरिरहेको छ उसले भन्छ मैले पाप गरेको छु म तपाईँको छोरा बन्ने लायकको छुइनँ तर बाउले भन्छ अब सबै राम्रो गरेर उसलाई राखेको हुन्छ परमेश्वरले पनि तपाईँहरू मलाई बाटो हेर्नुहुन्छ यदि हामी उहाँदेखि टाढा छौँ भने उहाँको वचनबाट हामी चुकेका छौँ कतै जाँदैछौँ भने हामी फर्केर आउनुपर्छ प्रभुले बोलाउनु भएको छ यीशुले बोलाइराख्नु भएको छ यीशु बोलाउनुहुन्छ प्रेम साथ बोलाउनुहुन्छ अँगालोमा हामी सबलाई त्यसकारण उहाँको आवाजलाई सुनेर हामी फर्केर आउनुपर्छ धन्यवाद परमेश्वरले आफ्नो वचनमा आशीष दिउन् यो वचन मेरो लागि र तपाईँहरू सबैको लागि छ जसले सुन्नुभयो अनि तपाईँले नि बाहिर पढ्नु भएको छ अनि यो वचन हामी जहिले पनि पढेर मात्र अनि याकुबले भन्छन् पालन गर्ने हो भनेको छ हामी पालन गर्नुपर्छ प्रभुले हामीलाई यो सुन्दर जीवन दिनुभयो आयु थप्नुभयो अहिलेसम्म कुशल साथ राख्नुभएको छ यो आयु थपेको कारण चाहिँ उहाँको प्रशंसा गर्नको लागि अनि उहाँको नजिकमा जानको लागि हामी परमेश्वरदेखि टाढा भएका छौँ भने पनि उहाँमा फर्केर आउनको लागि आफ्नो पिता कहाँ फर्केर आउनुपर्छ त्यसकारण तपाईँहरू मलाई आयु थप्नुभएको छ परमेश्वरलाई धन्यवाद यो वचनमा आशीष दिउन् सबैलाई जय मसीह